विकासका लागि प्रतिपक्षसँग सहकार्य गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। बेरोजगारीको अवस्थामा परिवर्तन ल्याउने प्रतिबद्धता। 16औं राष्ट्रिय धान दिवस मुलुकभर मनाइयो। वर्षेनी आयात बढ्दै जाँदा कृषिमा गरिएको लगानी उपयुक्त भएको सरकारको दाबी। जानकार भन्छन् माटो सुहाउँदो खेती गरियोस्। अवरुद्ध राजमार्ग खुलाउने क्रममा प्रहरीको गोली लागेर सर्लाहीमा एक प्रदर्शनकारीको मृत्यु। कुनै चेतावनी बिना प्रहरीले गोली चलाएको स्थानीयको आरोप। अमेरिकाका बहालवाला राष्ट्रपति पहिलो पटक उत्तर कोरियाली भूमिमा। नेता किमसँग पुनः वार्ता सुरु गर्न राष्ट्रपति ट्रम्प सहमत। र 2020 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि राष्ट्रिय टोलीको घोषणा। एक दिवसीय विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दिएको 338 रनको लक्ष्य पक्ष्याएको इन्डियाको सामान्य जवाब। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि सरकार प्रतिपक्षसँग सहकार्य गर्न तयार भएको बताउनु भएको छ। राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रतिपक्षसँग मिलेर काम गर्न उत्कृष्ट अभिलाषा रहेको बताउनुभयो। यो देशको विकास, यसको समृद्धि हामी सबैको आवश्यकता हो र हामी सबैको कर्तव्य पनि हो। त्यसकारण सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू अपनाउनु पर्ने, सबैसँगको सहयोग कसरी लिने त्यस सम्बन्धमा सरकार सजग छ। र सरकारको तर्फबाट त्यसमा पनि प्रतिपक्षसँग मिलेर काम गर्न सरकार सदैव तत्पर, इच्छुक, उत्कट अभिलाषा राख्छ। प्रधानमन्त्री ओलीले सत्ता प्रतिपक्ष आवधिक कुरा भएको बताउँदै विकास र समृद्धि सबैलाई आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भावी सन्ततिले अहिले जस्तो गरिबीको सामना गर्नुपर्ने स्थिति अन्त्य गर्नु आवश्यक रहेको बताउँदै श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र उपयुक्त सिप विकासको रणनीति तयार पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीलाई कृषि विशेषज्ञ कति चाहियो, हामीलाई इन्जिनियर कति चाहियो, हामीलाई म्यानेजमेन्टका दक्ष मान्छेहरू कति चाहियो, हामीलाई टुरिज्ममा कति चाहियो, मेडिसिनमा कति चाहियो, अरू विभिन्न सेक्टरहरूमा हामीलाई कति चाहियो, हामीलाई टिचर कति चाहिन्छ, कुन कुन विषयका टिचर कति चाहिन्छन्, यो अन्धाधुन्ध होइन, प्लान भयो। हामीलाई यदि चाहिन्छ, त्यसकारण कृषि विशेषज्ञ यदि चाहिने भएको हुनाले यस ठाउँमा हामी कृषि क्याम्पसहरू खोल्छौँ र यसरी विज्ञहरू पैदा गर्छौँ। करिब करिब अब 2 वर्षदेखि 5 वर्षको अवधिमा यसलाई प्लान वेबाट हामीले यी समस्याहरूको समाधान दिन सक्छौँ, जसले छोटो अवधिमा एउटा ठूलो रूपान्तरण ल्याउन सक्छ। यस्तै राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन काठमाडौँमा सुरु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सुरु सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। नेपाली श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र आपूर्तिको अवस्थाको विश्लेषण गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। स्वदेशमा रोजगारीका सम्भावना भएका क्षेत्रमा युवा जनशक्तिको आकर्षण बढाई श्रम बजारको माग बमोजिम दक्ष जनशक्तिको विकास नीति योजना र कार्यक्रम गर्न 2 दिने सम्मेलनले मार्गदर्शन गर्ने अपेक्षा मन्त्रालयको छ। नेपालका उद्योग व्यवसाय क्षेत्रमा रोजगारी तथा सिपका सम्भाव्य क्षेत्र पहिचान सहित उपयुक्त सिप विकासको रणनीति विकास गर्न पृष्ठपोषण प्राप्त गर्ने तथा सम्मेलनमा पेश भएका कार्यपत्र, विज्ञ तथा सरकारवालाको धारणा र सुझाव सहितको प्रतिवेदन प्रकाशन र सार्वजनिकीकरण गर्ने मन्त्रालयले जनाएको छ। 2 वटा ढाँचामा सञ्चालन हुने कार्यक्रममा विभिन्न क्षेत्रका 50 भन्दा बढी विज्ञले कार्यपत्र प्रस्तुत गर्नेछन्। सम्मेलनमा सिंचाई, निर्माण क्षेत्र, जलविद्युत उत्पादन, वैकल्पिक ऊर्जा प्रवर्धन, फोहोर व्यवस्थापन, शहरी पूर्वाधार, बैंकिङ क्षेत्र, यातायात क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा सेवा, ट्राभल एन्ड ट्रेकिङ व्यवसाय लगायत 100 भन्दा बढी क्षेत्रबाट प्रतिनिधि सहभागी भएका छन्। मुलुकको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने कृषि क्षेत्रको व्यावसायीकरण र यान्त्रिकीकरणमा राज्य स्तरबाटै व्यवस्था भइरहँदा मुख्य बालीका रूपमा रहेको धान खेती पनि अधिकांश स्थानमा आकाशे पानीमा निर्भर छ। सिँचाइको अपर्याप्तता, मलको अभाव, ऊर्जाशील श्रम शक्तिको विदेश पलायन र खेतीयोग्य जमिनको खण्डीकरण जस्ता कारण वर्षेनी मुलुकको कृषि क्षेत्र खस्काउँदो अवस्थामा छ। भाषण र कागजमा निकै विकसित देखिएको मुलुकको कृषि क्षेत्रको वास्तविक अवस्था भने दयनीय छ। कृषकका दर्जनौं समस्या समाधानमा राज्यको ध्यान जान नसक्दा यसप्रतिको आकर्षण घट्दो छ। कुल खेतीयोग्य जमिनको आधाभन्दा बढी क्षेत्रमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। यसैबीच 16औं राष्ट्रिय धान दिवस मुलुकभर मनाइएको छ। दिवसको अवसरमा रेडियो कान्तिपुरले भक्तपुरको जगातीमा विशेष कार्यक्रम आयोजना गरेको थियो। मानव रोपेर मुरी फलाउने महिना असारमा प्रकृति अर्थात हिलोसँग सम्बन्ध गाँसौं, रेडियो कान्तिपुरसँगै भक्तपुरको खेतमा बाउसे र रोपहार बनाऊ भन्ने नारासहित कार्यक्रम गरिएको थियो।
भक्तपुरका नेवार समुदायले गुनगुनाउने यो असारे भाकाले स्पष्ट संकेत गर्दैछ मानो रोपेर मुरी फलाउने मौसम सुरु भयो। विगतमा असार तेस्रो साता लाग्दा धान रोप्ने प्राय सबै जमिन हिलाम्मे हुन्थे, तर पछिल्लो समय पानी पनि ढिलो पर्न थालेको छ। भक्तपुर नगरपालिकाकी शान्ता लक्ष्मी तासमा धान रोप्नै कठिन भएको सुनाउँछिन्। हाम्रो रोपाइमा त फरक छैन, पहिला त एकदम पानी आउँछ, अहिले पानी आएन, अहिले चाहिँ तपाईको चाहिँ पानी तारे हामीले रोपाइ रोप्नु पर्यो। कृषि भन्दा आजभोलि सेवा तथा उद्योग क्षेत्रमा युवाहरूको आकर्षण बढ्दछ। परम्परागत कृषि प्रणाली, लगानी अनुसार कम प्रतिफल, जनशक्तिको अभाव, बढी परिश्रम गर्नुपर्ने भएकैले आजभोलि हतपत जो कोही कुटो कोदालो समाउँदैनन् अनि हल गोरु नार्दैनन्। कृषिमा आकर्षण घट्दो छ, तर सरकारको लगानी बढ्दो छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको बाली विज्ञान विभागका उपनिर्देशक सन्तोष मरहट्टा, किसानहरूले कुनै गहुँ बाली प्रणाली अथवा गहुँसँग मिसिएको बाली प्रणाली, मकैसँग भएको बाली प्रणाली, त्यस्तोमा चाहिँ धान खेत गर्दाखेरि मकैको ढोड, गहुँको छ्याली अथवा अन्य अवस्थाहरू खेतबाट बाहिर लगेर फाल्ने किसानहरूको परम्परागत छ। त्यसलाई चाहिँ माटोमै कसरी हुन्छ मिसाउन सकियो भने त्यसले चाहिँ माटोको गुणस्तरलाई पनि बढाउने र उत्पादनलाई पनि पछि बढाउने गर्छ। 50 लाख बढी युवा विदेशमा भए पनि सरकारी तथ्याङ्क भन्दैछ 65% जनसङ्ख्या कृषिमा आश्रित छ। चालु आर्थिक वर्षको 11 महिनाको मात्र तथ्याङ्क केलाउने हो भने भारत लगायत मुलुकबाट झण्डै 48 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको देखिन्छ। प्लटिङले घेरेको भूभाग बाहेक नेपालमा 26 लाख 41 हेक्टर कृषि योग्य जमिन छ, तर उत्पादकत्व कम छ। माग अनुसार प्रति हेक्टर 4 टन धान उत्पादन हुनुपर्नेमा प्रति हेक्टर 1 टन कम छ। क्षेत्रीय कृषि निर्देशनालय विराटनगरका वरिष्ठ कृषि अधिकृत डाक्टर राजेन्द्र उप्रेती माटो सुहाउँदो खेती नै नहुने गरेको गुनासो गर्नुहुन्छ। गहिरो खेतमा, बाढी आउने खेतमा, बाढीले डुबाउने खेतमा पनि त्यो सबवन जातको भेराइटीहरू छ। स्वर्णा सबवन भन्ने, सामा मसुली सबवन भन्ने, सेरान सबवन भन्ने यस्तो जातहरू छ। पानीको राम्रो सिँचाइ नहुने ठाउँमा सुक्खा जातका छ, विभिन्न जातका धानहरू छन्। 120 दिनका थुप्रो जातहरू छन्। तिनीहरूलाई आफ्नो ठाउँ अनुसार प्रयोग गर्न सकियो भने धानको उत्पादन चाहिँ सजिलोसँग 5 टन 6 टनसम्म पुर्याउन सकिन्छ। तर सरकार कृषिमा लगानी अनुसारको प्रतिफल प्राप्त गरेको भन्दै नाक फुलाउँदैछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी, उत्पादनका लागि धानमा मलमा अनुदान छ, बिउमा अनुदान छ, यान्त्रिकीकरणमा अनुदान छ, कृषि प्रसारको कुरा छ, अनुसन्धानको कुरा छ। धानमा सुपर जोन कन्सेप्टबाट सानो एरियामा होइन ठुलो एरियामा खेती गरेर हामीले चाहिँ उत्पादन र उत्पादकता वृद्धि गर्नुपर्छ भन्ने छ। धानको समर्थन मूल्यमा पनि सरकारले सहयोग गरेको छ। धानमा सरकारले आफ्नो स्रोत र साधनले भ्याउने सम्म चाहिँ सहयोग अगाडि बढाएको। 12-15 हल गोरु, 50 बढी रोपाहार, त्यति नै संख्याका बाउसेले एक दिनमा नभ्याउने गरी आफ्नै गाउँमा देखेको रोपाई अहिले एकादेशको कथा जस्तै बनेको छ। बढ्दो जनसङ्ख्याका बीच माटो सुहाउँदो खेती र आधुनिक प्रविधि भित्राउनुको विकल्पै छैन, मात्र खाँचो छ कृषि क्रान्तिको। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। संसद जनताले चुनेर पठाएका प्रतिनिधिको थलो भएकाले जनताप्रति उत्तरदायी बनाउनु पर्ने सरकारवालाले बताएका छन्। संसद दिवसको पूर्व सन्ध्यामा संसदीय अध्ययन तथा विकास संस्थापना नामक संस्थाले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रमका वक्ताले संसद जनताप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। तारानाथ राणावाद, दमननाथ ढुङ्गाना, वीरेन्द्र मिश्र, पुष्पा भूषाल, घनश्याम भूषाल, रघुजी पन्त लगायत वक्ताले संसद पारदर्शी र उत्तरदायी हुनुपर्नेमा जोड दिएका हुन्। उनीहरूले वर्तमान निर्वाचन प्रणाली र संसदीय व्यवस्थामा रहेका कमी कमजोरी सुधार गर्दै जानुपर्ने सुझाव दिए। 2016 सालबाट संसदीय अभ्यास सुरु भए पनि अझै कमी कमजोरी रहेको उल्लेख गर्दै सहभागीहरूले परिपक्व संसदीय अभ्यासले समृद्ध मुलुक निर्माणका लागि बलियो जग निर्माण हुने दावी गरे। 2055 सालमा स्थापना भएको सो संस्थाले 21 वर्षदेखि संसद दिवसको पूर्व सन्ध्यामा संसदीय अभ्याससँग सम्बन्धित विषयमा अन्तर्क्रिया गर्दै आएको छ। सर्लाहीमा प्रहरीको गोली लागेर एक आन्दोलनकारीको मृत्यु भएको छ। खाल्डोमा डुबेर बालकको मृत्यु भएपछि आक्रोशित स्थानीयले अवरुद्ध गरेको पूर्व पश्चिम राजमार्ग खुलाउने क्रममा प्रहरीको गोली लागेर ईश्वरपुर 13का 27 वर्षीय केवल महतोको मृत्यु भएको हो। झडपमा स्थानीय र प्रहरीसहित 10 बढी घाइते भएका छन्। हिजोबाट हराइरहेका 12 वर्षीय अमित राय ईश्वरपुर नगरपालिका 13 गौरी शंकर स्थित बाँके खोलामा गिट्टी बालुवा निकाल्न खनिएको खाल्टोमा डुबेको अवस्थामा आज मृत भेटिएका थिए। 6 किलोमिटर टाढा पूर्व पश्चिम राजमार्गमा शव लिएर प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गर्न थालेपछि बल प्रयोग गरिएको प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीले बताउनुभयो। सुरुमा लाठीचार्ज, 15 राउन्ड अश्रु ग्यास र रबरको बुलेट प्रहार गर्दा समेत भीड़ तितर बितर नभएपछि बाध्य भएर गोली चलाइएको डीआईजी कार्कीको
भनाइ छ। यद्यपि स्थानीयले भने बिना जानकारी 81 प्रहरीले ताकेर गोली हानेको दावी गरेका छन्। प्रतिनिधि सभाका सांसद प्रमोद शाहले वार्ताबाट समस्या समाधानको बाटो हुँदाहुँदै प्रहरी प्रशासनले कुनै पहल नगरी बल प्रयोग गरेको भन्दै आक्रोश पोख्नुभयो। सर्लाही र महोत्तरीको सीमामा बग्ने बाँके खोलामा भइरहेको अवैध उत्खनन बन्द गर्नुपर्ने, खोलाबाट गिट्टी बालुवा निकाल्दा बनेको खाल्टो पुर्नुपर्ने, बस्ती नजिकमा रहेको अवैध क्रसर उद्योग बन्द गर्नुपर्ने, मृतक बालकका परिवारलाई उचित राहत दिनुपर्ने स्थानीयको माग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको अध्यागमन कार्यालयका तत्कालीन नायब सुब्बा ललित कुमार झा र श्रीमती सुचिता देवी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। 1,56,89,026 रुपियाँ बराबरको स्रोत नखुलेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज झा दम्पति विरुद्ध आरोपपत्र दायर गरेको हो। पदीय मर्यादा विपरीत झाले गैरकानूनी सम्पत्ति आर्जन गरेको आयोगको दावी छ। मुखियाको पदबाट सार्वजनिक सेवा प्रवेश गरेका झा इलाका प्रशासन कार्यालय बर्दिवास महोत्तरीमा कार्यरत थिए। 2040 साल असार 7 देखि 2076 जेठ मसान्तसम्म झाले 2,28,64,208 रुपियाँ आर्जन गरेको देखिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। सोही अवधिमा झाले 3,85,43,234 रुपियाँ खर्च तथा लगानी गरेको देखिएको उहाँले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा खटिएका 19 जना प्राविधिकलाई कारवाही गरेको छ। प्राधिकरण अन्तर्गत भूकम्प प्रभावित जिल्लाका विभिन्न स्थानीय तहमा खटाइएका ती प्राविधिकहरू विभिन्न गैरकानूनी कार्यमा संलग्न रहेको भेटिएपछि प्राधिकरणले कारवाही गरेको हो। भूकम्प पीडितहरूबाट गैरकानूनी रूपमा रकम वसूल गरेको, भूकम्प पीडितलाई दुःख दिएको, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको हस्ताक्षर किर्ते गरी हाजिर सिफारिस गर्ने गरेका कारण उनीहरूलाई कारवाही गरिएको प्राधिकरणले जनाएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र जिल्ला आयोजना कार्यान्वयन इकाइले दिएको निर्देशन समेत पालना नगरेका कारण कारवाही गरिएको जनाइएको छ। ती प्राविधिकहरूको करार सम्झौता भङ्ग गरी नियमअनुसार कारवाही गरिएको छ। कारवाहीमा पर्नेमा 12 जना इन्जिनियर, 5 जना सब इन्जिनियर र 2 जना असिस्टेन्ट सब इन्जिनियर छन्। तीमध्ये नुवाकोटमा कार्यरत 8 जना प्राविधिक छन् भने काभ्रेपलाञ्चोकमा कार्यरत 3 जना, सिन्धुपाल्चोकमा कार्यरत 2 जना, दोलखामा कार्यरत 2 जना, धादिङमा कार्यरत 2 जना छन्। यस्तै भोजपुर र सोलुखुम्बुमा कार्यरत 1 जना छन्। आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत शीर्षकमाथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। विभिन्न मन्त्रालयगत शीर्षक अन्तर्गत आज पहिलो दिन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, सञ्चार तथा सूचना प्रविधि, युवा तथा खेलकुद, शहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल भएको छ। पर्सि मंगलबार बिहान 11 बजे बस्ने बैठकमा वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कृषि तथा पशुपन्छी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, संघीय मामिला तथा सामान्य प्रशासन र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने कार्यसूची छ। गत मंगलबार प्रतिनिधि सभाबाट बहुमतले पारित भएको सो विधेयक बुधबार राष्ट्रिय सभामा टेबल भएको थियो। सोही दिन सो विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको थियो। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका लागि छुट्याएको बजेटमाथिको छलफल आगामी 24 गते सक्ने राष्ट्रिय सभा सचिवालयको तयारी छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पहुँचका आधारमा बजेट विनियोजन गरेको भन्दै प्रदेश 1 का सांसदले सरकारको आलोचना गरेका छन्। प्रदेश 1 सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलका क्रममा प्रदेशसभा सदस्यले सरकारले ल्याएको बजेटको आलोचना गरेका हुन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका लागि विनियोजित शीर्षकमाथिको छलफलका क्रममा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदले प्रदेशभित्रका सबै निर्वाचन क्षेत्रस्थित पर्यटकीय स्थलहरूको विकास र प्रवर्धनमा मन्त्रालयले समान रूपमा बजेट विनियोजन नगरेको भन्दै आलोचना गरे। पर्यटन प्रवर्धन सम्बन्धी क्रमागत योजनालाई छाडेर नयाँ योजना ल्याएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। उत्तरी पाँचथरको याङबरक र फालेलुङमा बाढी पहिरोले वितण्डा मचाउँदा जिल्लाको दक्षिणी क्षेत्र भने खडेरीको मार खेप्दैछ। सुक्खा क्षेत्रका रूपमा सूचीकृत तुम्बेवा र कुम्मायक गाउँपालिकाका किसानले खेतबारीमा लगाएको अन्न सुक्दै गएको छ। बल्ल तल्ल डिप बोरिङबाट निकालिएको पानीले आफ्नो प्यास मेटे पनि गोठमा बाँधेका गाईबस्तु मात्रै होइन, चरनमा पनि घाँसपात सुकेपछि किसान भने चिन्तित बनेका छन्।
थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम। कुमायक र तुम्बेवाको जमिन मध्य असारमा पनि चैतको खडेरीले सखाप बनाए झैँ देखिन्छ। फाल्गुनन्द हिलिहाङ गाउँपालिका मात्र होइन, जिल्ला सदरमुकाम फिरिम नगरपालिकाको आंशिक स्थानमा लगाइएको अन्नबाली खडेरीका कारण पराल झैँ सुकेको छ। तमोर तटीय क्षेत्रको तुम्बेवा र छिमेकी कुमायक गाउँपालिकामा त असार दोस्रो साता लाग्दासम्म रुख भुट्यानले पालुवासम्म फेर्न सकेको छैनन्। तुम्बेवा 1 का किसान मित्रलाल देवान। हाम्रो खेतीपाती पनि घामैलाई मात्रै भयो, पानी नपरेको अथवा वैशाख अथवा चैतदेखि यता भनौँ वैशाख जेठ असार। खडेरीले पानीका मुहान समेत सुकेपछि कुमायक, फाल्गुनन्द र फिरिमका विभिन्न स्थानमा डिप बोरिङबाट पानी निकालिएको थियो, तर भरपर्दो र दिगो व्यवस्थापन नहुँदा समस्या जिउँका त्यौँ रहेको बताउँछन् फाल्गुनन्द 5 का दुर्गा नेउपाने। यो पानीको स्वाद खान योग्य पानी जस्तो लाग्छ हामीलाई चाहिँ, तर यो पानी अहिलेसम्म कसैले चिसो खान सुरु गरेको छैन, ल उमालेर मात्रै खाइरहेको छ। यो ल्याब गर्नको लागि टेक्निसियन लिएर जानु भएको छ, उहाँहरूको परिणाम आउन बाँकी छ। कुमायक 1 की देवीमाया कार्की बोरिङको पानीले केही समयसम्म राहत दिए पनि पछिल्लो समय सुक्दै गएपछि बजार क्षेत्रमा समस्या भएकोमा चिन्ता व्यक्त गर्छिन्। पानीहरू नि तान्न खोजिरहेको छ, तर खान चाहिँ हामीले पाएको छैनौँ। अति दुःख चाहिँ त्यही पानीमा छ। पानी अभावकै कारण यहाँबाट बसाइ सर्नेको लहरको दैनिक जसो देखिन्छ। दीर्घकालीन समस्या समाधानका लागि खडेरी प्रभावित क्षेत्रमा नजिकै रहेको तमोर खोलाबाट प्रविधियुक्त सिंचाइ योजनासँगै माटो सुहाउँदो खेती प्रविधि सुरुवात गर्न कृषि विशेषज्ञ मनोज यादवको सुझाव छ। वर्षातहरू अत्यन्त न्यून भएको देखियो र आउँदा आउँदै पनि लगाएका बालीहरू सुक्खा भएको, खास गरिकन मकै बाली यहाँको प्रमुख बाली रहेछ र त्यस पछाडि बदाम बालीहरू सुकिरहेको अवस्था थियो भने केही बिरुवाहरू समेत ठुला बोटहरू समेत सुकेको पाइयो र यसमा अब मूलको समस्या छ। जस्तै सुक्खा सहन सक्ने जातहरू केही छन् भने त्यस्ता जातहरूलाई पनि हामीले यहाँ प्रयोग गर्न सक्नुपर्छ। प्रदेश एक सरकारले प्रभावित क्षेत्रमा 5 वटा डिप बोरिङ आयोजना सञ्चालनमा ल्याउँदै तुम्बेवामा पानी ओसार्न ट्याङ्कर पनि उपलब्ध गरायो, तर भरपर्दो भने बन्न सकेको छैन। निरन्तर बगिरहने तलको तमोरको पानी हेरेर सुक्खा आफ्नो बारीमा आँखा डुलाउँदा प्रभावित जो कोहीको आँखा भने एकपटक रसाएरै आउँछ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, यासोक 5 थर। अब केही समाचार संक्षेपमा। लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन सम्बन्धमा सर्वोच्च अदालतमा परेका रिटमाथिको सुनवाई आज पनि सकिएन। विज्ञापन सम्बन्धी 4 वटा रिटमाथि न्यायाधीशद्वय हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासमा भएको बहस नसकिएपछि हेर्दैमा राखिएको छ। चिनिया सरकारको चाइना जियोलोजिकल सर्वे र खाने तथा भूगर्भ विभागको टोली पेट्रोलियम पदार्थको अन्वेषणका लागि दैलेख पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसहित चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भविद ट्यान फुएन नेतृत्वको टोली दैलेख पुगेको हो। खानी तथा भूगर्भ विभागका पेट्रोलियम परियोजना प्रमुख सुधीर रजौरेले दैलेख र पाल्पा क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण सँगसँगै हुने बताउनुभयो। ड्युटीमा रहेका प्रहरीलाई घुस दिन खोजेको भन्दै प्रहरीले महोत्तरीमा 1 जनालाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। महोत्तरी गाउँपालिका 2 का रितेश पाण्डे घुस रकमसहित पक्राउ परेका हुन्। आवश्यक कागजपत्र बिना J6P 4189 नम्बरको मोटरसाइकलमा पिपरा जाँदै गरेका पाण्डेले घुस दिन खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। रूपन्देहीको गैडहवा गाउँपालिकामा गत असार 2 गते 2 युवतीमाथि भएको सामूहिक बलात्कार घटनाका मुख्य आरोपित स्थानीय 22 वर्षीय विष्णु थारू चौधरी 2 सातापछि पक्राउ परेका छन्। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीबाट प्रताप राणा मगरको नमस्कार। 15 असार अर्थात् राष्ट्रिय धान दिवसको अवसरमा आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुदिरङ्गामा विविध कार्यक्रम गरी धान दिवस मनाएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान तनहुँको आयोजनामा रोपाई महोत्सव सम्पन्न भएको हो। रोपाई महोत्सवका अवसरमा असारे भाकामा धान रोप्ने, हिलो दौड जस्ता मनोरञ्जनात्मक कार्यक्रम गरेको थियो। तनहुँको व्यास 2 का समुद्र गोदारले तृष्णाको नाद नामक कथा संग्रह प्रकाशन गर्नुभएको छ। उक्त कथा संग्रहको संविधान सभा सदस्य रामचन्द्र पोखरेल र जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमन वाग्लेले संयुक्त रूपमा विमोचन गर्नुभयो। कथामा सामाजिक र मनोवैज्ञानिक आधारमा अस्तित्ववादलाई प्रधानता दिएको छ।
व्यास 4 की 11 वर्षीय सहारा श्रेष्ठ व्यासनगर साइनिङ स्टारको 7औं संस्करणको विजेता बनेकी छिन्। विजेता श्रेष्ठले नगद 25,000 रुपियाँको साथमा आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गरेकी छिन्। फर्स्ट रनर अप कविता थापा र सेकेन्ड रनर अप गौरव सापकोटा घोषित भए। फर्स्ट रनर अपले नगद 15,000 र सेकेन्ड रनर अपले नगद 10,000 रुपियाँको साथमा गिफ्ट ह्याम्पर प्राप्त गरेका थिए। 10 प्रतियोगीले विभिन्न विधामा अवार्ड हात पारेका थिए। बालबालिकाका अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले व्यासनगर जेसिसले व्यासनगर साइन स्टार प्रतियोगिता आयोजना गर्दै आएको छ। व्यास नगरपालिका भित्रका 10 देखि 15 वर्ष मुनिका 229 जना प्रतियोगितामा सहभागी भएका थिए। नेपाल मगर विद्यार्थी संघ तनहुँको 13औं जिल्ला अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले बुद्ध गर्जा मगरको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। तनहुँमा 11 विद्यालय तथा क्याम्पसमा विद्यार्थी इकाइ समिति गठन गरेको छ। मगर विद्यार्थी संघले वैज्ञानिक, व्यवहारिक र मातृभाषी शिक्षाको माग गर्दै आएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले वित्तीय साक्षरता सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। बोर्डले द अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट अन्तर्गतको इन्टरनेसनल नेटवर्क अन फाइनान्सियल एजुकेसन INF को सहकार्यमा आगामी मंगलबार र बुधबार काठमाडौँमा सम्मेलन गर्न लागेको हो। सम्मेलनमा वित्तीय क्षेत्रमा विज्ञता हासिल गरेका 125 स्वदेशी तथा विदेशीहरूको सहभागिता रहने बोर्डले जनाएको छ। सम्मेलनले विभिन्न विकसित तथा विकासशील राष्ट्रहरूले वित्तीय साक्षरताको क्षेत्रमा गरिरहेको काम कारबाही, प्रविधि, अभ्यास, समस्या तथा चुनौतीहरूको आदान प्रदान हुने बोर्डको अपेक्षा छ। नेपालको अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्ने क्षमता प्रदर्शन हुनुको साथै वित्तीय साक्षरता तथा लगानीकर्ताको संरक्षणका विविध आयामहरूलाई मूल प्रवाही गर्न सम्मेलनले महत्वपूर्ण योगदान गर्ने बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले बताउनुभयो। साताको पहिलो दिन शेयर कारोबार मापक नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 12.27 अङ्कले घटेर 1244.89 अङ्कमा पुगेको हो। कारोबार भएका 11वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 64 करोड 51 लाख रुपियाँ बराबरका 23,61,500 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। ग्लोबल IME बैंकको सबैभन्दा धेरै 10 करोड 38 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका नेता किम जोङ उन पुनः वार्ता सुरु गर्न सहमत भएका छन्। दक्षिण र उत्तर कोरिया बीचको गैर सैनिक क्षेत्रमा भएको भेटपछि दुई नेताले वार्ता सुरु गर्ने सहमति गरेको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाको आणविक निशस्त्रीकरणका लागि प्राविधिक टोली खटाउने समेत सहमति भएको छ। यद्यपि दुई नेता बीचको भएको तेस्रो भेट कूटनीतिक नाटक मात्रैमा सीमित हुन सक्ने विश्लेषकहरू बताउँछन्। उत्तर कोरिया अझै पनि आणविक क्षमता वृद्धिमा लागि परेकाले पनि भेटको औचित्यमाथि प्रश्न गरिएको छ। अमेरिकाका राष्ट्रपतिसँग उत्तर कोरियाका नेताको भेटपछि कोरियाली प्रायद्वीपमा जारी तनाव केही मत्थर भएको छ। राष्ट्रपति ट्रम्पसँगै दक्षिण कोरियाका राष्ट्रपतिले समेत उत्तर कोरियाली नेता किम जोङ उनसँग भेट गर्नुभएको छ। युरोपियन युनियनले भियतनामसँग खुला व्यापार सन्धिमा हस्ताक्षर गरेको छ। ईयूसँग खुला व्यापार सम्झौता गर्ने भियतनाम पहिलो विकासशील राष्ट्र बनेको छ। सम्झौता अनुसार दुई पक्षका 79% उत्पादनमा भन्सार छुट हुनेछ। सम्झौतामा हस्ताक्षर भए पनि सन्धिलाई ईयूको संसदले अनुमोदन गर्नुपर्नेछ। भियतनामसँगको खुला व्यापार सम्झौतालाई विकासशील मुलुकसँगको महत्वाकांक्षी सहमतिका रूपमा व्याख्या गरेका छन्। 3 वर्ष लामो वार्तापछि दुई पक्ष एक सहमतिमा पुगेका हुन्। आगामी 10 वर्षसम्म भियतनामका उत्पादन ईयू सदस्य राष्ट्रमा बिना भन्सार शुल्क प्रवेश पाउनेछन् भने ईयूले समेत सेवा क्षेत्र, बैंक लगायतमा लगानीको योजना बनाएको छ। अब खेल प्रसङ्ग। सिङ्गापुरमा साउन 6 गते सुरु हुने 2020 विश्वकप क्रिकेटको एसियाली छनौटका लागि राष्ट्रिय टोलीको घोषणा गरिएको छ। पारस खड्काको नेतृत्वमा घोषणा गरिएको टोलीमा सबै पुराना खेलाडी छन्। विनोद भण्डारीले कमब्याक गर्दा टोलीमा ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, अविनाश बोहरा र पवन सराफले स्थान बनाएका छन्। त्यस्तै प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद बेसवाकर र सोमपाल कामी 14 सदस्यीय टोलीमा अटाएका छन्। एसियाली छनौट साउन 6
देखि 12 गतेसम्म हुनेछ। 5 राष्ट्र सहभागी हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले युएईमा असोज 24 गतेदेखि सुरु हुने ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्। नेपालले साउन 7 मा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा साउन 8 मा मलेसिया, साउन 11 मा कुवेत र साउन 12 मा आयोजक सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अघि नेपालले असार 28 र 29 गते मलेसियासँग 2 म्याचको टी20 सिरिज खेल्नेछ। आज एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिता खेल्न नेपाली टोली मलेसिया गएको छ। रोहित कुमार पौडेल नेतृत्वको 14 सदस्यीय टोली मलेसिया गएको हो। नेपालले बुधबार चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। ICC Cricket World Cup 2019 स्पेशल। विश्वकप क्रिकेटमा घरेलु टोली इङ्ल्यान्डले दिएको 338 रनको लक्ष्य पछ्याएको इन्डियाले ताजा अवस्थामा 28.2 ओभरमा 2 विकेटको क्षतिमा 146 रन बनाएर खेलिरहेको छ। केएल राहुल क्रिस वेल्सको बलमा 0 रनमै आउट भए। बर्मिङहाममा टस जितेर ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 337 रनको योगफल बनाएको थियो। पहिलो विकेटका लागि ओपनिङ ब्याट्सम्यान जोनी बेस्टवे र जेसन रोयले उत्कृष्ट पारी खेल्दै 160 रनको उल्लेख्य साझेदारी गरे। रोय 66 रन जोड्दा पभिलियन फर्किए। दोस्रो विकेटका लागि बेस्टवेसँग मिलेर जो रूटले 45 रनको साझेदारी गरे। विस्फोटक ब्याटिङ गरेका बेस्टवे 111 रन जोड्दा पभिलियन फर्किए। बेन स्टोक 79 र जो रूटले 44 रनको योगदान दिए। इन्डियाको मोहम्मद सामीले आफ्नो स्पेलमा 1 मेडन राख्दै 69 रन खर्चेर 5 विकेट लिए। जसप्रीत बुमराह र कुलदीप यादवले समान 1 विकेट लिए। आजको खेलमा युजवेन्द्र चहल महँगा साबित भए। उनले आफ्नो स्पेलमा 88 रन खर्चे पनि 1 विकेट लिन सकेनन्। ICC Cricket World Cup 2019 स्पेशल। हौस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।